नमस्ते साथीहरू, हेर्दै हुनुहुन्छ नेपाली इन्जिनियरिङ लोकसेवा प्रिपरेसन। म छु तपाईँहरूको माझमा यारसँग महर। आज म तपाईँहरूलाई नेपाल सेवा आयोग जो चाहिँ नेपाल वायु सेवा निगम प्राविधिक इन्जिनियरिङ सिभिल साथौँ जो चाहिँ सिभिल इन्जिनियरिङको चाहिँ पदको लागि चाहिँ सोधेको 2075 साल 2 महिनाको परीक्षाले लिएको लोकसेवा परीक्षाले लिएको आज क्वेसन लिएर आएको छु र त्यसको सही उत्तर पनि तपाईँलाई म दिने प्रयास गर्छु। म छु तपाईँहरूको माझमा यारसँग महर। पक्कै पनि लोकसेवा जो चाहिँ नेपाल सिभिल एभिएसन जो चाहिँ नेपाल वायु सेवा निगमले चाहिँ अहिले तपाईँहरूको लागि चाहिँ लोकसेवा भ्याकेन्सी गरेको छ। तपाईँहरूले त्यसमा चाहिँ लोकसेवा दिन जानुहुनेछ र फर्म भर्नुभएको छ भने तपाईँलाई यो आजको बसाइ एकदम उपयोगी हुनेछ। म तपाईँहरूको माझमा यारसँग महर छु। कृपया हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् र पुरानै साथीहरू हुनुहुन्छ हामीलाई हेरेर साथ दिनुहोला। म तपाईँलाई आजको बसाइमा पहिलो क्वेसन राख्न गएको छु। मैले 1 देखि 50सम्म क्वेसन लिएर आएको छु आजको बसाइमा। आज हामी तपाईँलाई यी क्वेसनहरू सल्भ गर्नेछु। कृपया हामीलाई चाहिँ हेरेर साथ दिनुहोला। क्वेसन नम्बर 1 ले भन्दैछ द हाई स्ट्रेन्थ अफ ऱ्यापिड हार्डनिङ सिमेन्ट एट अर्ली स्टेज इज ड्यू टु ऱ्यापिड जो चाहिँ हाई स्ट्रेन्थ अफ चाहिँ ऱ्यापिड हार्डनिङ सिमेन्टले चाहिँ तल कुन पार्टिकलहरू मिक्सिङ भएको कारणले गर्दाखेरि चाहिँ हाई स्ट्रेन्थ दिन्छ भनेर ऱ्यापिड चाहिँ हाई स्ट्रेन्थ दिन्छ भनेको छ अर्ली स्टेजमा चाहिँ। अप्सन एले भन्दैछ फाइनर ग्राइन्डिङ, अप्सन बीले भन्दैछ बर्निङ एट हाई टेम्परेचर, अप्सन सीले भन्दैछ इन्क्रिज लाइम सिमेन्ट भनेको छ र डीले भन्दैछ हायर कन्टेन्ट अफ ट्राइक्याल्सियम भनेको छ। तपाईँहरूलाई चाहिँ यो चाहिँ ऱ्यापिड हार्डनिङ सिमेन्टले चाहिँ हाई स्ट्रेन्थ अर्ली स्टेजमा चाहिँ अप्सन सी चाहिँ करेक्ट एन्सर रहेको छ। इन्क्रिज इन लाइम सिमेन्ट चाहिँ हामीले इन्क्रिज गरेपछि यसले चाहिँ हाई स्ट्रेन्थ अफ सिमेन्ट चाहिँ स्ट्रेन्थ दिन्छ ऱ्यापिड हार्डनिङ सिमेन्ट यही भनेको छ। अब तपाईँलाई मैले क्वेसन नम्बर 2 राख्ने गरेको छु। क्वेसन नम्बर 2 ले भन्दैछ इफ द सलम अफ अ कङ्क्रिट मिक्स इज 60 mm इट इज वर्केबिलिटी भनेको छ। तपाईँले कङ्क्रिटको सलम टेस्ट गर्नुभएको छ। तपाईँले यसको लागि चाहिँ 0 to तपाईँले कति 25 भनेको हाम्रो के हो एकदम भेरी लो हो। यो भनेको भेरी लो पर्छ र तपाईँको 25 देखि तपाईँको 50 सम्म चाहिँ तपाईँको लो हो। यसरी 50 देखि तपाईँको 75 सम्म चाहिँ यसको केसमा चाहिँ के हुन्छ मिडियम खालको हुन्छ भने तपाईँको यसको अर्को केसमा चाहिँ तपाईँको 75 देखि हामीले 100को रेन्जलाई चाहिँ हामीले के भन्छौँ हाई भनिन्छ। त्यसकारण यो चाहिँ कतिदेखि कतिको रेन्जमा पऱ्यो भनेपछि तपाईँको 60 भनेको तपाईँको कतिको पऱ्यो 50 देखि 75 को रेन्जमा पऱ्यो। 50 देखि 75 सम्मको रेन्जलाई हामी के भन्छौँ यसलाई चाहिँ हामी के भन्ने गर्छौँ भने मिडियम चाहिँ भन्ने गर्छौँ। यसको करेक्ट एन्सर रहेको छ सी रहेको छ। हामी तपाईँलाई क्वेसन नम्बर 3 राख्न गरेको छु। क्वेसन नम्बर 3 ले भन्दैछ रेनफोर्स सिमेन्ट कङ्क्रिट इज युजली स्ट्रङ इन टेकिङ। रेनफोर्स सिमेन्ट कङ्क्रिट चाहिँ युजली स्ट्रङ हुन्छ कुन साइडको लागि टेन्साइलको लागि हुन्छ कि कम्प्रेसिभको लागि हुन्छ कि सेयरको लागि हुन्छ कि भनेको छ। यसको लागि चाहिँ तपाईँलाई हामी राख्न गएको छौँ। अप्सन एले भन्दैछ टेन्साइल एन्ड कम्प्रेसिभ स्ट्रेसको लागि भनेको छ। अप्सन बीले भन्दैछ कम्प्रेसिभ एन्ड सेयर स्ट्रेस भनेको छ। यसै गरी अप्सन सीले भन्दैछ टेन्साइल कम्प्रेसिभ एन्ड सेयर स्ट्रेस भनेको छ र अप्सन डीले भन्दैछ टेन्साइल एन्ड सेयर स्ट्रेस। रेनफोर्स सिमेन्ट कङ्क्रिट भनेको तपाईँले आरसिसी चाहिँ यसले चाहिँ के गर्छ कम्प्रेसिभ फोर्सलाई पनि रेजिस्ट गर्छ, टेन्साइल फोर्सलाई पनि रेजिस्ट गरिरहेको हुन्छ र सेयर स्ट्रेसलाई पनि यसले चाहिँ के हुन्छ रेजिस्ट गरिरहेको हुन्छ। अप्सन नम्बर सी चाहिँ यसको लागि चाहिँ करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर तपाईँलाई राख्न गरेको छु 4 राख्न गरेको छु। क्वेसन नम्बर 4 ले भन्दैछ बल्किङ बल्किङ अफ स्यान्ड इज म्याक्सिमम when the moisture content is about बल्किङ अफ स्यान्ड भनेको तपाईँको पानी चाहिँ कति मोइस्चर कन्टेन्ट भएको बेला चाहिँ बल्किङ अफ स्यान्ड म्याक्सिमम हुन्छ भनेको छ। अप्सन एले भन्दैछ 0.5%, अप्सन बीले भन्दैछ 4%, अप्सन सीले भन्दैछ 8% र अप्सन डीले भन्दैछ तपाईँको लागि 16%। बल्किङ अफ स्यान्ड म्याक्सिमम चाहिँ कुन केसमा हुन्छ भने चाहिँ तपाईँको 4% चाहिँ हाम्रो वाटर कन्टेन्ट भएको केसमा चाहिँ बल्किङ अफ स्यान्ड चाहिँ म्याक्सिमम हुने गर्छ। क्वेसन नम्बर
5 राख्नु पर्छ तपाईँलाई मैले। क्वेसन नम्बर 5 भन्दैछ द बेन्च मार्क अफ स्टेसन ए इज 500 मिटर छ एन्ड ब्याक साइड रिडिङ चाहिँ हाम्रो यसको केसमा चाहिँ के भनेको छ, एकमा चाहिँ 2 मिटर रहेको छ एन्ड फर साइड रिडिङ चाहिँ तपाईँको लागि चाहिँ कति भनेको छ, फर साइड रिडिङ स्टेसन बीको चाहिँ केसमा चाहिँ 3 मिटर भनेको छ होइन। यो चाहिँ आरएल अफ बी निकाल्नु पऱ्यो भनेको छ तपाईँको लागि। आरएल अफ बी निकाल्दाखेरि तपाईँले के गर्नु पऱ्यो भनेपछि तपाईँले बेन्च मार्क अफ बिएम अफ ए है, बिएम प्लस ब्याक साइड रिडिङ गर्नु तपाईँले, ब्याक साइड रिडिङ होइन बिएस लिनु पऱ्यो माइनस तपाईँले के गर्नु पऱ्यो फर साइड गर्नु तपाईँले चाहिँ घटाउनु पऱ्यो। त्यसको चाहिँ ब्याक यो चाहिँ आरएल अफ तपाईँको लागि चाहिँ आरएल अफ बी चाहिँ आउने गर्छ। एफएस चाहिँ हामीले गऱ्यो भने चाहिँ तपाईँको यसको चाहिँ बीको आउँछ। तपाईँले यसलाई गर्नुभयो भने चाहिँ कति आउँछ एन्सर भने तपाईँको 500 होइन, 500 चाहिँ हाम्रो के छ 500 चाहिँ हाम्रो 500 प्लस 2 भनेपछि 502 भयो। त्यसपछि हामीले -3 गऱ्यो भने कति हुन्छ 499 चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ। अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर रहेको छ 5 को। तपाईँले मैले यसै गरी क्वेसन नम्बर 6 राख्ने गरेको छु। क्वेसन नम्बर 6 ले भन्दैछ इफ होइन आई इज द स्टोडिया डिस्टेन्स भनेको छ होइन, एफ इज द फोकल लेन्थ भनेको छ एन्ड डी इज द डिस्टेन्स बिट्विन द डिस्टेन्स बिट्विन के भनेको छ अब्जेक्ट एन्ड द भर्टिकल एक्सिस अफ दि ट्याकोमेट्री। द मल्टिप्लाइङ कन्स्ट्यान्ट भनेको तपाईँले के भन्ने पढ्नु भएको छ स्टडी एनिमेसनमा, के इज इक्वल टु के हुन्छ तपाईँले मल्टिप्लाइङ कन्स्ट्यान्ट तपाईँले के इज इक्वल टु के पढ्नु भएको छ भने चाहिँ तपाईँको त्यहाँ चाहिँ के हुन्छ माथि तपाईँको जहिले पनि फोकल लेन्थ हुन्छ एफ इज इक्वल टु के इज इक्वल टु एफ आई हुन्छ जहिले पनि। यो चाहिँ तपाईँको मल्टिप्लाइ कन्स्ट्यान्ट हो र तपाईँको एडिटिभ कन्स्ट्यान्ट भनेको तपाईँले सी पढ्नु भयो भने एडिटिभ कन्स्ट्यान्ट सी इज इक्वल टु के हुन्छ एफ प्लस तपाईँको डी चाहिँ तपाईँले यो चाहिँ पढ्नु भएको होला। यो भनेको मल्टिप्लाइ कन्स्ट्यान्ट हो। मल्टिप्लाइ कन्स्ट्यान्ट जहिले पनि कति हुन्छ तपाईँको मल्टिप्लाइ कन्स्ट्यान्ट भनेको तपाईँको केसमा चाहिँ सरी साथीहरू यहाँ यो चाहिँ हाम्रो क्यामेरा स्क्रिउ अफ भएको छ। मल्टिप्लाइ कन्स्ट्यान्ट जहिले पनि के हुन्छ मल्टिप्लाइ कन्स्ट्यान्ट चाहिँ हामी एनालिटिक लेन्सको केसमा चाहिँ हामीले यसलाई 100 लिन सक्छौँ भने चाहिँ एडिटिभ कन्स्ट्यान्ट हामीले 0 लाग्न सक्छौँ। यो तपाईँले बुझ्नुभएको छ, तपाईँलाई मैले यो रिभिजन गरेको छु, कृपया तपाईँहरूले ध्यान दिनु होला। मल्टिप्लाइङ र एडिटिभ कन्स्ट्यान्ट भनेको तपाईँले बुझ्नु होला। एफ इज इक्वल टु के इज इक्वल टु के हुन्छ एफआई हुन्छ र सी इज इक्वल टु एफ प्लस डी चाहिँ तपाईँले यो चाहिँ एकदम याद गर्नुपर्ने कुरा हो। क्वेसन नम्बर 7 राख्ने गरेको छु तपाईँ मैले। क्वेसन नम्बर 7 ले भन्दैछ द कन्ट्रोल लाइन होइन मर्ज अर क्रस वान अदर होइन अन म्याप इन केस अफ, यो चाहिँ मर्ज हुन्छ, यो चाहिँ मर्ज हुन्छ तपाईँले चाहिँ क्रस गर्छ, क्रस इच अदरलाई होइन क्रस गरेको हुन्छ। यस्तो खालको केसलाई चाहिँ हामीले के भन्छ यस्तो खालको केसलाई चाहिँ मर्ज अथवा के भन्छ के भनेको छ मर्ज भनेको एउटा हुन्छ मिसिन छ कन्ट्रोल लाइन चाहिँ यसो चाहिँ मर्ज भएको हुन्छ, मर्ज हुन्छ अथवा के हुन्छ यसले चाहिँ क्रस इच अदर भन्छ, यसलाई काटिरहेको हुन्छ भने चाहिँ यसलाई चाहिँ यस्तो खालको केस हुन्छ हामीले। जस्तो हाम्रो ओभरह्याङ क्लिप भनेपछि कस्तो हुन्छ भने चाहिँ हाम्रो यसो गरेर यसो गरी आउँछ होइन ओभरह्याङ क्लिप भनेको। यहाँबाट चाहिँ यसको लागि चाहिँ तपाईँले ओभरह्याङ क्लिपकै तपाईँलाई मैले यहाँ चाहिँ ड्र गर्न खोजेँ। ओभरह्याङ क्लिपमा हामीले चाहिँ यसको केसमा चाहिँ हामीले यहाँबाट चाहिँ एउटा लाइन चाहिँ हाम्रो यहाँबाट यसरी गएको हुन्छ भने चाहिँ एनदर लाइन भनेको हाम्रो यहाँबाट यसरी जाने भयो। यो चाहिँ यसरी यो चाहिँ मर्ज अथवा यसले चाहिँ के गरिरहेको हुन्छ काटिरहेको हुन्छ। त्यसकारण यो चाहिँ हाम्रो ओभरह्याङ क्लिपको केसमा चाहिँ हाम्रो यस तपाईँले केब पनि यो चाहिँ तपाईँको केबले पनि तपाईँको के भनेको तपाईँ गुफा हुन्छ, गुफाहरू पनि ओभरह्याङ क्लिप अथवा केबको कन्डिसनमा तपाईँले यो चाहिँ हामीले देख्ने गर्छौँ हामीले कन्ट्रोल म्याप होइन। अप्सन नम्बर सी इज द करेक्ट एन्सर 7 नम्बरको। अब तपाईँलाई मैले क्वेसन नम्बर 8 राख्न गरेको छु। 8 ले भन्दैछ इफ द होइन क्वाड्रेन्टल बेरिङ अफ अ लाइन इज नर्थ तपाईँको 35 डिग्री वेस्ट भनेको छ देन द होल सर्कल बेरिङ भनेको छ। तपाईँले यस्तो खालको केसमा के गर्नु पऱ्यो भने चाहिँ यो चाहिँ हाम्रो नर्थ हुन्छ जहिले पनि, यो भनेको हाम्रो साउथ हुन्छ, यो भनेको वेस्ट हुन्छ, यो भनेको इस्ट भन्छ होइन। यो चाहिँ के भनेको छ भने नर्थ भनेको छ, नर्थबाट चाहिँ हाम्रो 35 डिग्री चाहिँ 35 डिग्री वेस्टतिर आइरहेको छ भने चाहिँ यो चाहिँ कति छ 35 डिग्री भनेको छ। अब होल सर्कल बेरियम चाहिँ हामीले के गर्नु पऱ्यो यहाँबाट यहाँ 360 हुन्छ 360 माइनस तपाईँले कति गर्नु पऱ्यो 35 गर्नु पऱ्यो भने चाहिँ यस डिग्री भनेपछि तपाईँ कति आउने भयो
यो भनेको 225 डिग्री तपाईँको चाहिँ यो केसमा चाहिँ आउने भयो तपाईँको 325 सरी यसको चाहिँ 360बाट हामीले 35 हटायो भने 325 चाहिँ आएको अप्सन नम्बर ए चाहिँ तपाईँको करेक्ट एन्सर रहेको छ 325 डिग्री भने चाहिँ यसरी आयो तपाईँलाई मैले क्वेसन नम्बर 9 राख्न गएको छु क्वेसन नम्बर 9 ले भन्दैछ जियोमेट्रिक सर्वे इज डिफरेन्ट फ्रम प्लेन सर्वेइङ बिकज हैन प्लेन सर्वे भन्दा चाहिँ जियोग्राफिक सर्वे चाहिँ फरक भिन्नता हुन्छ त्यसको के कारणले हुन्छ भनेको छ अप्सन ए भन्दा भेरी लार्ज एरिया इज कभर्ड यो पनि ठिक छ बीले भन्दैछ द कर्वेचर अफ द अर्थ इज कन्सिडर यो पनि ठिक छ र अनडुलेटिङ अफ द टोपोग्राफी इज कन्सिडर अथवा के भन्छ लार्ज डिफरेन्स इन एलिभेसन तपाईँको अप्सन ए र अप्सन बी चाहिँ करेक्ट छ करेक्टमा पनि तपाईँले एकदम करेक्ट एन्सर चुज गर्नुपर्ने हुन्छ हामीले चाहिँ के गर्छौँ प्लेन टेबल सर्वे चाहिँ हामीले के गर्नुपर्ने हुन्छ कर्वेचर अफ द अर्थ चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ त्यस कारण अप्सन नम्बर बी चाहिँ यसको लागि करेक्ट एन्सर रहेको छ क्वेसन नम्बर 9 को अप्सन बी चाहिँ करेक्ट एन्सर रहेको छ क्वेसन नम्बर 10 राख्न गएको छु तपाईँलाई मैले क्वेसन नम्बर 10 ले भन्दैछ टोटल स्टेसन मेजर हुन्छ टोटल स्टेसनले के मेजर गर्छ भनेको छ ओरिजिनल डिस्टेन्स स्लोप डिस्टेन्स डिफरेन्स इन इलिभेसन एन्ड कोअर्डिनेट्स अल अफ दि हाम्रो चाहिँ के हुन्छ भने चाहिँ थर्ड लाइन भनेको हाम्रो टोटल स्टेसन भनेको हाम्रो त्यसले भर्टिकल डिस्टेन्स पनि भर्टिकल एङ्गल पनि मेजर गर्छ डिस्टेन्स पनि मेजर गर्छ स्लोप डिस्टेन्स पनि मेजर गर्छ र डिफरेन्स इलिभेसन कोअर्डिनेटहरू पनि यसले दिने गर्छ त्यसकारण अप्सन नम्बर डी चाहिँ यसको लागि करेक्ट एन्सर रहेको छ क्वेसन नम्बर 11 राख्न गएको छु तपाईँलाई मैले क्वेसन नम्बर 11 ले भन्दैछ द अमाउन्ट रिक्वायर्ड टु बी डिपोजिटेड बाई अ कन्ट्र्याक्ट व्हाइल सबमिटिङ अ टेन्डर इज नोन एज यसलाई भनिन्छ फिक्स के भनिन्छ भनेको छ अप्सन नम्बर ए ले भन्दैछ तपाईँको फिक्स डिपोजिसन अप्सन बी ले भन्दैछ कसन डिपोजिसन अप्सन सी ले भन्दैछ सेक्युरिटी डिपोजिसन अप्सन डी ले भन्दैछ इन्भेस्ट मनी डिपोजिसन हुन्छ तपाईँको के हुन्छ कुनै पनि कन्ट्र्याक्टले चाहिँ तपाईँले रिक्वायर हुन्छ चाहिँ आवश्यक पर्छ डिपोजिट बाई द कन्ट्र्याक्ट होइन फाइल सबमिटिङ द टेन्डर इज नोन एज तपाईँले हाम्रो टेन्डर चाहिँ सबमिटिङ गर्ने बेला चाहिँ हामीले कुनै सर्टेन एमाउन्ट चाहिँ हामीले डिपोजिट गर्नुपर्ने हुन्छ त्यो एमाउन्टलाई चाहिँ के भनिन्छ भनेर चाहिँ यसको करेक्ट एन्सर रहेको छ इन्भेस्ट मनी डिपोजिसन हामी चाहिँ कमाएको मनी चाहिँ त्यहाँ चाहिँ हामीले डिपोजिट गर्नुपर्ने हुन्छ यो चाहिँ अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर रहेको छ क्वेसन नम्बर 12 ले भन्दैछ द टेक्निक अफ फाइन्डिङ द फेयर प्राइस अफ एन एक्जिस्टिङ बिल्डिङ अर प्रोपर्टी इज नोन एज हामी चाहिँ फेयर प्राइस चाहिँ हामीले कसरी चाहिँ हामीले फाइन्डिङ गर्न सक्छौँ कुनै पनि बिल्डिङको भनेको छ अप्सनली इस्टिमेसन भन्छ यो चाहिँ होइन प्राइजिङ यो पनि होइन र यो भ्यालुएसन एन्ड कस्टिङ तपाईँको हामीले चाहिँ भ्यालुएसनबाट चाहिँ त्यसको चाहिँ फिक्स प्राइस चाहिँ हामीले फेयर प्राइस चाहिँ पाउन सक्छौँ अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर रहेको छ तपाईँलाई मैले यहाँ चाहिँ क्वेसन नम्बर 13 राख्न गएको छु क्वेसन नम्बर 13 भन्दैछ द ड्याम प्रुफ कोर्स होइन डिपिसी इज मेजर्ड इन डिपिसी हामीले जहिले पनि केमा नाप्छौँ अप्सन एले भन्दैछ क्युब मिटर भन्दैछ अप्सन बीले भन्दैछ स्क्वायर मिटर अप्सन सीले भन्दैछ मिटर र अप्सन डीले भन्छ नर्मल हामी चाहिँ डिपिसी भनेको हामी जहिले पनि के हुन्छ मिटर स्क्वायरमा नाप्छौँ किनकि यसको सर्ट थिकनेस चाहिँ अलरेडी चाहिँ हाम्रो के हुन्छ भने चाहिँ यसको थिकनेस चाहिँ हामीलाई नोन हुन्छ त्यसकारण हामीले चाहिँ यसलाई चाहिँ के हुन्छ मिटर स्क्वायरमा चाहिँ नाप्ने गर्छौँ मेजर गर्ने गर्छौँ डिपिसीलाई क्वेसन नम्बर 14 ले भन्दैछ क्वेसन नम्बर 14 ले के भन्दैछ भनेपछि द स्पेसिफिकेसन इन कन्ट्र्याक्ट डकुमेन्ट्स डिटेल विथ होइन डिटेल विथ भनेको छ अप्सन नम्बर ए ले भन्दैछ क्वान्टिटी अफ मेटेरियल्स अप्सन बी ले भन्दैछ क्वान्टिटी अफ मेटेरियल्स विथ प्रोसिडर भनेको छ अप्सन सी ले भन्दैछ क्वान्टिटी अफ मेटेरियल मेजरमेन्ट सिस्टम एन्ड वर्किङ प्रोसिडर अप्सन डी ले भन्छ क्वान्टिटी एन्ड क्वालिटी तपाईँको लागि चाहिँ के हुन्छ भने चाहिँ हाम्रो स्पेसिफिकेसन अफ कन्ट्र्याक्ट डकुमेन्टले चाहिँ यसले चाहिँ क्वान्टिटी पनि दिने गर्छ मेजरमेन्ट सिस्टम पनि दिने गर्छ र वर्किङ होइन प्रोसिडरहरू त्यो काम हामी कसरी गर्ने त्यो प्रोसिडरहरू त्यसको चाहिँ प्रोसिडर पनि दिने गर्छ अप्सन नम्बर सी चाहिँ यसको लागि करेक्ट एन्सर रहेको छ तपाईँलाई मैले क्वेसन नम्बर 15 राख्न गएको छु क्वेसन नम्बर 15 ले भन्दैछ इस्टिमेट भनेको के हो हामी इस्टिमेट के कारणले गर्छौँ किन गर्छौँ भन्ने कुरा छ अप्सन एले भन्दैछ द एक्चुअल कस्ट अफ कन्स्ट्रक्सन अफ अ स्ट्रक्चर एक्चुअल कस्ट चाहिँ इस्टिमेट कहिले पनि दिँदैन अप्सन बीले भन्दैछ ऱ्यान्डम गस होइन गेस अफ कस्ट अफ स्ट्रक्चर अप्सन सीले भन्दैछ प्रोबेबल कस्ट एराइभ्ड एट बिफोर होइन
कमेन्समेन्ट अफ द स्ट्रक्चर भनेको छ। अप्सन डीले भन्छ नन अफ दिएको। हामीले चाहिँ इस्टिमेट भनेको हामीले प्रोबेबल कस्ट कति लाग्छ त्यो चाहिँ हामी फाइन्ड आउट गर्नुको लागि चाहिँ हामीले इस्टिमेट गर्छौँ। यसको लागि चाहिँ करेक्ट एन्सर अप्सन नम्बर सी रहेको छ। तपाईँलाई क्वेसन नम्बर 16 राख्न गएको छु भने क्वेसन नम्बर 16 भन्दैछ रिप्रेजेन्टेटिभ फ्र्याक्सन होइन वाइल मेकिङ अ ड्रोइङ होइन इन स्केल अफ 1 cm इज इक्वल टु 10 मिटर वाइल विल बी हुन्छ होइन। आरएफ भनेको हाम्रो रिप्रेजेन्टेटिभ फ्र्याक्सन भन्ने बुझिन्छ। यसको लागि चाहिँ हामीले के हुन्छ हामीले चाहिँ तपाईँको हामीले चाहिँ जो चाहिँ हामीले म्याप अथवा म्याप डाइमेन्सन अथवा हामीले के भन्छ रियल डाइमेन्सन हामीले एक्चुअल डाइमेन्सन अथवा रियल हामीले चाहिँ त्यसको डाइमेन्सन राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले कसरी निकाल्छौँ भनेपछि यसको चाहिँ आरएफ हामीले निकाल्नु पर्दाखेरि चाहिँ 1 cm इज इक्वल टु हामीले कति 10 मिटरलाई हामीले 1 cm राखेको छौँ हो। त्यस कारण 1 cm लाई हामीले यसलाई के गर्नु पऱ्यो 10 मिटरलाई पनि cm लिनु पऱ्यो इन्टु 100 गर्नु पऱ्यो। 100 भनेको के हुन्छ यो भनेको 100 इन्टु 10 भनेको 1:2 के गर्नु पऱ्यो 1:2 तपाईँको कति गर्नु पऱ्यो 1,100,000 चाहिँ हामीले लिनुपर्ने हुन्छ। यसले चाहिँ मैले चाहिँ अलिकति यहाँ यस्तो के हुन्छ भने तपाईँले बुझ्नु होला तपाईँको 10 मिटरलाई तपाईँको यहाँ चाहिँ कति गरेको छ 1 cm मा चाहिँ यसले चाहिँ रिप्रेजेन्ट गरेको छ। अथवा तपाईँको 1 cm इज इक्वल टु कति हुन्छ 1/1000 गर्नु पऱ्यो। यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। यसको चाहिँ यसको करेक्ट एन्सर रहेको छ तपाईँको लागि क्वेसन नम्बर 16 को करेक्ट एन्सर रहेको छ सी। तपाईँलाई क्वेसन नम्बर मैले 17 राख्न गएको छु अर्थोग्राफिक प्रोजेक्सन मिन। अर्थोग्राफिक भनेको तपाईँको प्रोजेक्सन मिन्स भनेको के हुन्छ हामीले चाहिँ अर्थोग्राफिक जहिले पनि के गर्छौँ भनेपछि तपाईँको राइट एङ्गलमा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ प्रोजेक्सन गर्ने गर्छौँ भनेको त्यो चाहिँ अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर रहेको छ 17 को। क्वेसन नम्बर 18 राख्न गएको तपाईँलाई मैले द मेन पर्पज अफ वर्किङ ड्रोइङ इज वर्किङ ड्रोइङको मेन प्रोपर्टिज भनेको यसको मुख्य गुण हामी केलाई चाहिँ मुख्य गुण मान्छौँ भनेर चाहिँ यसमा टु रेकर्ड डिजाइन इम्प्लिमेन्टेसन अप्सन बीले भन्दैछ टु प्रिपेयर अल बिल अफ क्वान्टिटिज एन्ड डिटेल्स इस्टिमेट होइन। सीले भन्दैछ टु फेसिलिटेट कन्स्ट्रक्सन एट साइट होइन। यिनी चाहिँ 18 को के हुन्छ भने हामीले मेन पर्पज अफ वर्किङ ड्रोइङ काम गर्ने ड्रोइङ चाहिँ हामीले किन वर्किङ ड्रोइङ भनेपछि तपाईँले बुझ्नु होला यसले चाहिँ के गर्नुपर्ने के गर्छ भनेपछि त्यहाँ काम गर्नेहरूलाई चाहिँ फेसिलिटी दिएको हुन्छ कन्स्ट्रक्सन साइटमा चाहिँ। अप्सन नम्बर सी चाहिँ यसको लागि करेक्ट एन्सर रहेको छ। वर्किङ ड्रोइङ हामी जहिले पनि के गर्छौँ भनेपछि साइट इन्जिनियरलाई अथवा त्यहाँको हामी कन्ट्राक्टरहरूलाई दिने गर्छौँ प्रोभाइड गर्ने गर्छौँ। यसले चाहिँ फेसिलिटीहरू दिनुपर्छ काम भएको साइटमा चाहिँ। अप्सन नम्बर सी चाहिँ तपाईँलाई करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर मैले चाहिँ 19 राख्न गएको छु तपाईँलाई। क्वेसन नम्बर 19 ले भन्दैछ पिक अफ द करेक्ट अल्टरनेटिभ भनेको छ होइन तलका माथि करेक्ट अल्टरनेटिभहरू चाहिँ सिलेक्ट पिकअप गर्नुहोस् छान्नुहोस् भनेको छ। द लाइन जोइनिङ द प्रोजेक्सन अफ पोइन्ट एन्ड इन्टरसेक्ट द लाइन XY एट एन एङ्गल भनेको छ XY एट एङ्गल भनेको छ XY एट एङ्गल इन्टरसेक्टिङ कुनै पनि द लाइन होइन जोइनिङ द प्रोजेक्सन अफ पोइन्ट इन्टरसेक्सन द लाइन होइन XY एट एङ्गल XY मा चाहिँ हामीले इन्टरसेक्ट कतिको एङ्गल भनेर चाहिँ यसले चाहिँ इन्टरसेक्ट गरेको हुन्छ भनेको छ। यसले चाहिँ हामी चाहिँ के गर्नुपर्ने हुन्छ XY मा चाहिँ यसले चाहिँ 90 डिग्री चाहिँ गरेको हुनुपर्ने हुन्छ है साथीहरू। यो चाहिँ के भनेको छ भने चाहिँ द प्राइमरी रोल अर फङ्सन अफ वर्किङ ड्रोइङ होइन वर्किङ ड्रोइङ के भन्छ यो चाहिँ वर्किङ ड्रोइङले चाहिँ के हुन्छ फेसिलिटी दिने गर्छ। अप्सन नम्बर 18 को हामी चाहिँ यो गरिसकेको छौँ। 19 ले भन्दैछ द जोइनिङ द प्रोजेक्सन अफ लाइन पोइन्ट होइन इन्टरसेक्ट द लाइन होइन XY एट एङ्गल 90 डिग्री हुन्छ हामी जहिले पनि इन्टरसेक्ट गर्नुपर्ने हुन्छ। अप्सन नम्बर बी चाहिँ करेक्ट एन्सर 19 को। क्वेसन नम्बर 20 राख्ने गरेको छु तपाईँलाई मैले ह्याचिङ लाइन्स आर ड्रोन एट होइन डिग्रिज टु द रेफरेन्स लाइन होइन। ह्याचिङ लाइन चाहिँ हामीले कति डिग्रीको रेफरेन्समा लगाएर चाहिँ ह्याचिङ लाइन दिनुपर्ने हुन्छ भनेको छ। यसको लागि चाहिँ हामीले ह्याचिङ लाइन जहिले पनि द स्पेसिङ होइन द स्पेसिङ के भन्छ द लाइन्स आर थिन एन्ड के भन्छ युजुअली ड्रोन एट 45 डिग्री एङ्गल मेजर आउटलाइन हुनेछ। यो चाहिँ हामीले चाहिँ एकदम थिन भनेको एकदम पातो र एकदम 45 डिग्रीलाई चाहिँ हामी बेस मानेर चाहिँ हामीले यो लाइन चाहिँ ड्रोन गर्ने गर्छौँ। अप्सन नम्बर सी चाहिँ करेक्ट एन्सर रहेको छ। द
तपाईँले मैले क्वेसन नम्बर 21 राख्न गएको छु। 21 ले भन्दैछ फर द हैन सेक्सन अफ एनी प्रोजेक्सन हैन प्रोजेक्ट हैन व्हाइल क्राइटेरिया इज फ्लड फर द सिलेक्सन सिलेक्सन गर्दाखेरि चाहिँ फर द सिलेक्सन अफ एनी प्रोजेक्ट हैन व्हिच क्राइटेरिया इज फ्लोड हामी चाहिँ कुन क्राइटेरिया चाहिँ फ्लो गर्ने गर्छौँ भनेको छ। एकमा भनेको छ रेट अफ इन्टरनल रेट अफ रिटर्न भनेको आइआर हो, नेट प्रेजेन्ट भ्यालु, बी बेनिफिट कस्ट रेसियो एन्ड डी भनेको चाहिँ अल अफ दी एबभ। हामीले चाहिँ कुनै पनि प्रोजेक्टलाई सेलेक्ट गर्दाखेरि चाहिँ हामीले फर्स्टमा चाहिँ आइआरआर होइन रेट अफ इन्टरनल रिटर्न होइन यो चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले नेट प्रेजेन्ट भ्यालु चाहिँ हामीले एमपिभी पनि हामीले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ हामी चाहिँ सिलेक्ट हेर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ यसको चाहिँ कति छ यो चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ। यो चाहिँ अप्सन नम्बर यसको लागि चाहिँ डी चाहिँ करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 22 ले भन्दैछ नेट प्रेजेन्ट भ्यालु एनपिभी इज मोर होइन एक्युरेट रिप्रेजेन्टेड बाई होइन डिफरेन्स बिट्विन क्यास इनफ्लो क्यास आउटफ्लो। अप्सन बीले भन्दैछ डिफरेन्स बिट्विन क्यास आउटफ्लो क्यास इनफ्लो त्यो चाहिँ अप्सन नम्बर ए को रहेछ क्यास इनफ्लो एन्ड आउटफ्लो होइन। अप्सन बीले भन्दैछ डिफरेन्स बिट्विन क्यास इनफ्लो एन्ड क्यास आउटफ्लो। अब यसको लागि चाहिँ 22 को लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ डिफरेन्स बिट्विन होइन प्रेजेन्ट होइन क्यास इनफ्लो एन्ड क्यास आउटफ्लो चाहिँ हामीले यसको चाहिँ मोस्ट एक्युरेट हुन्छ एनपिभी भनेको। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ क्यालकुलेट गर्न सक्छौँ होइन यसको केसमा। क्वेसन नम्बर 23 राख्नु गएको छु तपाईँलाई मैले। क्वेसन नम्बर 23 भन्दैछ अ प्रोजेक्ट एन्ड रिस्क होइन अ प्रोजेक्ट रिस्क एनालाइसिस एडभर्स होइन एडभर्स टु एकाउन्ट फर होइन क्लाइमेट चेन्ज रिस्क इन द प्रोजेक्ट वाट इज द लाइकली इम्प्याक्ट अन इट इज आइआर। यसको आइआर रेट अफ इन्टरनल रेट अफ रिटर्न होइन यो चाहिँ एकदम क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चाहिँ रिस्कको कारणले गर्दा तलको मध्ये चाहिँ वाट इज द लाइक इम्प्याक्ट कुन चाहिँ असर पर्छ भनेको छ रिमाइन्स अन चेन्ज विल डिक्रिजेस इनएडिक्वाइट इन्फर्मेसन टु से होइन। तपाईँको हामी चाहिँ 23 को चाहिँ के हुन्छ भने चाहिँ हामी चाहिँ प्रोजेक्ट रिस्कमा चाहिँ एनालाइसिस होइन एडभाइज टु अमाउन्ट फर एन क्लाइमेट चेन्ज रिस्क इन अ प्रोजेक्ट। हामी क्लाइमेट भनेको त्यहाँको हामी चाहिँ हावापानी अथवा कुनै पनि क्लाइमेट चेन्ज हुँदाखेरि चाहिँ त्यसले चाहिँ कस्तो खालको चाहिँ इम्प्याक्ट ल्याउँछ आइआरमा भनेको छ। रिमाइन अन चेन्ज यसै चाहिँ अनचेन्ज हुन्छ यसले कुनै पनि असर गर्दैन चेन्ज हुँदैन भनेको छ। क्वेसन नम्बर 23 को करेक्ट एन्सर रहेको छ अप्सन नम्बर ए चाहिँ करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 24 राख्नेको छु तपाईँलाई मैले। क्वेसन नम्बर 24 ले भन्दैछ द पर्पोज अफ बिट होइन इभ्यालुएसन इज टु डिटरमाइन। पर्पोज अफ बिट इभ्यालुएसनले चाहिँ के चाहिँ इभ्यालुएसन गरेर डिटरमाइन गर्छ त्यसलाई वर्णन गर्छ भन्छ। अप्सन लोएस्ट बिट अप्सन बी त रेस्पोन्सिबल बिट अप्सन सी भन्छ सब्सटेन्सियल्ली रेस्पोन्सिबल बिट अप्सन सीले भन्छ लोएस्ट एभेलेटेड सब्सटेन्सियल्ली रेस्पोन्स बिट भनेको छ। 24 को हामी चाहिँ के गर्नुपर्छ भने चाहिँ लोएस्ट एभ्यालुएसन हामी सबभन्दा बिट हामी चाहिँ एभ्यालुएसन गर्दाखेरि चाहिँ लोएस्ट हामी चाहिँ एभ्यालुएट गर्नुपर्ने हुन्छ र सब्सटेन्सियल्ली चाहिँ हामीले चाहिँ भन्छ रेस्पोन्स बिट सब्सटेन्सियल्ली चाहिँ त्यो रेस्पोन्स हुनु पऱ्यो जो चाहिँ हामीले काम दिनुपर्छ काम गर्न सक्ने हुनु पऱ्यो भन्ने खालको चाहिँ त्यो चाहिँ कलाले चाहिँ त्यसरी चाहिँ बिटलाई एभ्यालुएसन गरेको हुन्छ। अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 25 राख्नुको छु तपाईँलाई मैले। क्वेसन नम्बर 25 ले भन्दैछ द पिक्टोरियल होइन द पिक्टोरियल representation of activities and events of a project is known as। पिक्टोरियल चाहिँ representation of activities and events of a project is known as। पिक्टोरियलमा चाहिँ हामीले कुनै पनि प्रोजेक्टलाई चाहिँ के गरेको हुन्छ रिप्रेजेन्ट गरेको हुन्छ भने त्यसलाई चाहिँ हामीले कस्तो खालको यसलाई चाहिँ अप्सन एले भन्छ नेट फ्लो चार्ट नेटवर्क अप्सन सीले भन्छ फ्लो नेट अप्सन सीले डीले भन्छ अल्गोरिदम। हाम्रो चाहिँ पिक्टोरियल रिप्रेजेन्टेटिभ अफ एक्टिभिटिज इभेन्टलाई चाहिँ हामीले पिक्टोरियल रूपमा चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ भने त्यसलाई चाहिँ हामीले नेटवर्क भन्छ हामीले यसलाई चाहिँ अप्सन नम्बर बी चाहिँ करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 26 राखेको छु तपाईँलाई मैले। क्वेसन नम्बर 26 ले भन्दैछ साथीहरू द रिपोर्ट्स होइन प्रिपेयर एट द इन्ड अफ फिनिसिङ कन्स्ट्रक्सन जब इज कल भनेको छ। यसलाई चाहिँ के भन्छ अप्सन एले भन्छ फाइनलाइजेसन रिपोर्ट अप्सन बीले भन्दैछ एप्रुभल रिपोर्ट अप्सन सीले भन्दैछ कम्प्लेक्सन रिपोर्ट अप्सन डीले भन्दैछ अडिसन रिपोर्ट। द रिपोर्ट होइन प्रिपेयर्ड होइन तयार गरिन्छ एट द इन्ड अफ द फिनिसिङ काम सकिरहेको बेला त कन्स्ट्रक्सन वर्क भनेको
तपाईँले फिनिसिङ भइरहेको बेला चाहिँ काम चाहिँ सकिन लागेको बेला चाहिँ हामी फिनिसिङ सकिने बेलाको चाहिँ हामीले के भन्छ कम्प्लेक्सन रिपोर्ट चाहिँ हामीले तयार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले यसरी नै प्रिपेयर गर्नुपर्छ रिपोर्ट चाहिँ। क्वेसन नम्बर 27 राख्नुपर्छ तपाईँलाई मैले। क्वेसन नम्बर 27ले भन्दैछ एन इपिसी कन्ट्र्याक्ट होइन मिन्स इपिडी कन्ट्र्याक्ट मिन के हुन्छ अप्सन ए इन्डो अफ प्लानिङ एन्ड कन्स्ट्रक्सन evaluation planning and construction, engineering planning and construction, engineering procurement and construction। तपाईँको लागि चाहिँ के भनेको छ यसले चाहिँ इपिसी कन्ट्र्याक्ट भनेको कस्तो खालको इपिसी भनेको इन्जिनियरिङ प्रोक्युरमेन्ट खरिद एन्ड कन्सल्ट इन्जिनियरिङ खरिद र निर्माण भन्ने चाहिँ हामीले यसो चाहिँ अप्सन नम्बर डी चाहिँ करेक्ट राख्न सक्छौँ। क्वेसन नम्बर 28 राख्नु तपाईँलाई मैले 28ले भन्दैछ द अब्जेक्टिभ अफ टेक्निकल प्लानिङ इज टेक्निकल प्लानिङको अब्जेक्टिभ भनेको के हो भनेको छ अप्सन एले भन्दैछ प्रिपरेसन अफ स्पेसिफिकेसन एन्ड इस्टिमेट्स भनेको छ। अप्सन बीले भन्दैछ इनिसिएटिङ प्रोक्युरमेन्ट फर रिसोर्सेस। अप्सन सीले भन्दैछ आइडेन्टिफाई बोटलनेक होइन बोटलनेक एन्ड मेक प्रिपरेसन फर सोल्भिङ इट। अप्सन डीले भन्दैछ अल अफ द अबभ। टेक्निकल तपाईँको चाहिँ टेक्निकल पर्पजको मेन उद्देश्य भनेको अब्जेक्टिभ भनेको के हुन्छ भने चाहिँ प्रिपरेसन अफ स्पेसिफिक एन्ड के भन्छ इस्टिमेट भनेको यसलाई चाहिँ हामीले यो पनि प्रिपेयर गर्छौँ इनिसिएटिङ प्रोक्युरमेन्ट फर होइन रिसोर्सको लागि सुरुवातमा चाहिँ हामीले खर्च गर्नुपर्ने हुन्छ खरिद गर्नुपर्ने हुन्छ। त्यो चाहिँ आइडेन्टिफाई बोटलनेक एन्ड के भन्छ मेक प्रिपरेसन अफ फर सल्भिङ इट होइन अल अफ द अबभ चाहिँ करेक्ट एन्सर रहेको छ। डी चाहिँ करेक्ट एन्सर रहेको छ यसको। तपाईँलाई मैले क्वेसन नम्बर 29 राख्न गरेको छु। क्वेसन नम्बर 29ले भन्दैछ द मेन डिसएडभान्टेज अफ लाइन अर्गनाइजेसन इज लाइन अर्गनाइजेसनको मुख्य बेफाइदा भनेको के हो भनेको छ यहाँ चाहिँ केलाई भनिन्छ के हो भनेको छ रिजिड स्ट्रक्चर। अप्सन बीले भन्दैछ एक्स्ट्रा अर्डिनरी डिले इन कम्युनिकेसन। अप्सन सीले भन्दैछ टप लेभल एक्जिक्युसन ओभर वर्क होइन। अप्सन डीले भन्दैछ अल अफ द अबभ। तपाईँको लाइन होइन लाइन अर्गनाइजेसन चाहिँ तपाईँको मेन चाहिँ यसको चाहिँ डिसएडभान्टेज भनेको रिजिड स्ट्रक्चर हुन्छ। यसको स्ट्रक्चर चाहिँ रिजिड हुन्छ कुनै सर्टेन मात्रामा चाहिँ रिजिड मात्रामा रहेको हुन्छ र यसको चाहिँ के हुन्छ एक्स्ट्रा अर्डिनरी डिले इन कम्युनिकेसनमा चाहिँ एक्स्ट्रा अर्डिनरी चाहिँ डिले हुने काम गर्छ र टप लेभल एक्जिक्युसन ओभर वर्क काम सकेपछि टप लेभलको एक्जिक्युसन आउँछ त्यहाँ चाहिँ होइन। यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर मानिन्छ हामी दिन सक्छौँ। क्वेसन नम्बर 30 राख्ने गएपछि तपाईँलाई मैले एक्टिभिटी इन नेटवर्क डायग्राम होइन विथ होइन जिरो फ्लोट टर्मनेस जिरो फ्लोट हामीले क्रिटिकल एक्टिभिटीमा लाग्छौँ कि डुम्बी एक्टिभिटीमा लाग्छौँ कि हामीले रिकरिङ एक्टिभिटीमा लाग्छौँ कि नल एक्टिभिटीमा लाग्छौँ। तपाईँको हामी चाहिँ जिरो फ्लोट चाहिँ हामी के भन्छ क्रिटिकल एक्टिभिटी चाहिँ हामीले जिरो फ्लोट चाहिँ लिने गर्छौँ। तपाईँको लागि चाहिँ क्रिटिकल एक्टिभिटी चाहिँ जिरो फ्लोट हुनुपर्छ जो चाहिँ हाम्रो इभन क्रिटिकल भनेको टोटल फ्लोट चाहिँ एकदम हाइएस्ट भएको क्रिटिकल फ्लोट भन्छु क्रिटिकल एक्टिभिटिज भन्छु। अब तपाईँलाई क्वेसन नम्बर 31 राखेको छु मैले। क्वेसन नम्बर 31ले भन्दैछ द एक्सन होइन अर बिहेभियर्स अफ एन इन्डिभिजुअल इन अ पार्टिकुलर सोसाइटी इज कन्सर्न विथ राइट अर रङ होइन राइट अर रङ द गुड अर ब्याड भनेको छ। द एक्सन अर बिहेभियर्स अफ एन इन्डिभिजुअल इन पार्टिकुलर कुनै पनि पार्टिकुलर इन्डिभिजुअल सोसाइटी इज कन्सर्न विथ राइट अर रङ यो भनेको के हो यसलाई के भन्छ हामी चाहिँ के भन्छौँ स्किल भन्छौँ कि यसलाई हामीले चाहिँ प्रोफेसन भनिन्छ कि इथिक्स भनिन्छ कि तपाईँको सर्भिस भनिन्छ। यो भनेको तपाईँको हामीले यो केसमा चाहिँ हामीले के भन्छ यो भनेको तपाईँ रङ राइट ब्याड तपाईँको गुडहरू चाहिँ छुट्याउनुलाई चाहिँ तपाईँको इथिक्स नैतिकता चाहिँ छुट्याउनु पर्ने हुन्छ। यो चाहिँ बिहेभियर्स तपाईँको बानीमा चाहिँ एक्सनको भर पनि थियो। क्वेसन नम्बर 32 राख्ने गरेको छु मैले। 32 भनेको तपाईँको लागि चाहिँ रहेको जस्तो according to FAR the project manager has authority to approve the variety up to होइन प्रोजेक्ट म्यानेजरले चाहिँ कतिसम्म उसको भेराइटी चाहिँ त्यसले चाहिँ के गर्न सक्छ एप्रुभ गर्न सक्छ भनेको छ। र यसको लागि चाहिँ क्वेसन नम्बर 32 को अप्सन नम्बर एले भन्दैछ 5%, बीले भन्दैछ 10%, सीले भन्दैछ 15% र डीले भन्दैछ 20%। यसको लागि तपाईँले क्वेसन नम्बर 32 को चाहिँ अप्सन चाहिँ करेक्ट एन्सर चाहिँ रहेको छ बी रहेको छ। 10% सम्म चाहिँ हामीले प्रोजेक्ट म्यानेजरले चाहिँ अकर्डिङ टु फार होइन
फार प्रोजेक्ट म्यानेजरले चाहिँ 10% सम्म चाहिँ एप्रुभ गर्न पाउँछ अथोरिटी होइन। तपाईँको यो 5% तपाईँको के हुन्छ भने चाहिँ ग्याजेटेड सेकेन्ड क्लास अफिसर चाहिँ यो चाहिँ 5% ग्याजेटेड सेकेन्ड क्लास अफिसरले चाहिँ यो चाहिँ 5% गर्नु पाउने हो तपाईँको यो केसमा 5% ग्याजेटेड होइन। यो चाहिँ 15% भनेको तपाईँको के हुन्छ भने चाहिँ डिपार्टमेन्ट हेड चाहिँ 15% चाहिँ अप टु 50%सम्म चाहिँ अप्रुभ गर्न पाउने हो र 20 देखि अप टु 25सम्म चाहिँ हाम्रो के हुन्छ कन्सर्न सेक्युरिटी अथवा चिफ होइन विथ विच इज इक्विभ्यालेन्ट टु सेक्युरिटी कन्सर्न चिफहरू चाहिँ यो चाहिँ तपाईँको 25 अथवा 25 भन्दा माथि चाहिँ त्यसले चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ काउन्सिल मिनिस्टर चाहिँ 25 भन्दा माथि चाहिँ तपाईँको चाहिँ एप्रुभ गर्न पाउने। क्वेसन नम्बर 33 ले भन्दैछ द इम्प्लोयर होइन द इम्प्लोयर डिजर्भ द राइट टु इम्प्लोयरहरू छ जो चाहिँ रोजगार कामदारहरू चाहिँ डिजर्भ हुनुपर्ने भन्ने हुन्छ केमा चाहिँ डिजर्भ हुन्छ एक्सेप्ट अप्सन एक्सेप्ट एन्ड बिट अप्सन बीले हुन्छ रिजेक्ट एन्ड बिट बोथ ए एन्ड बी अप्सन सी नट अफ द एबभ भनेको छ इम्प्लोयरहरू चाहिँ डिजर्भ हुनुपर्ने हुन्छ चाहिँ हुलमिल एक्सेप्ट एन्ड बिटमा चाहिँ डिजर्भ हुनुपर्ने हुन्छ अप्सन नम्बर ए चाहिँ करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 34 राख्ने गर्छु तपाईँलाई मैले तर क्वेसन नम्बर 34 ले भन्दैछ इन अ कन्ट्याक्ट होइन कन्ट्याक्ट इन केस अफ discrepancies and discrepancies or ambiguities priority of documents forming contact होइन कन्ट्याक्ट स्याली भनेको छ अप्सन ए ले भन्दैछ कन्ट्याक्ट एग्रिमेन्ट लेटर अफ एक्सेप्टेन्स टेन्डर एन्ड टेन्डर कन्डिसन अफ कन्ट्याक्ट भनेको छ अप्सन बी कन्ट्याक्ट एग्रिमेन्ट लेटर अफ एक्सेप्टेन्स अप्सन बी त्यहाँबाट कन्डिसन अफ कन्ट्याक्ट टेन्डर भनेको छ अप्सन सी भन्छ कन्ट्याक्ट एग्रिमेन्ट टेन्डर कन्डिसन अफ कन्ट्याक्ट लेटर अफ एक्सेप्टेन्स तपाईँको अप्सन डी भन्दैछ कन्ट्याक्ट एग्रिमेन्ट कन्डिसन अफ कन्ट्याक्ट लेटर अफ एक्सेप्टेन्स एन्ड टेन्डर। यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ तपाईँको कन्ट्याक्टको चाहिँ डिस्क्रिपेन्सिस भनेको त्यहाँ चाहिँ एकदम उतार चढाव भिन्नता हुन्छ होइन। डिस्क्रिपेन्सीमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने सुरुमा चाहिँ यसको केसमा चाहिँ हामीले सुरुमा चाहिँ कन्ट्याक्ट एग्रिमेन्ट गर्नुपर्ने हुन्छ लेटर अफ एक्सेप्टेन्स तपाईँ लेटर अफ एक्सेप्टेन्स हुनुपर्ने हुन्छ टेन्डर कन्डिसन हुन्छ टेन्डर एउटा कन्डिसन अफ कन्ट्याक्ट टेन्डर प्रोसेस तपाईँ कन्डिसन अफ कन्ट्याक्ट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ त्यो चाहिँ अप्सन नम्बर ए चाहिँ करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 35 राख्नु पर्छ तपाईँ मैले क्वेसन नम्बर 35 ले भन्दैछ अ जब अफ द इन्जिनियर इन द साइट इज टु attempt to complete the work in the given schedule and cost main quality of work C ले भन्दैछ बी होइन इनोभेटिभ फ्लेक्सिबल प्रब्लम सल्भिङ एन्ड कम्युनिकेट डी ले भन्छ अल अफ द एबभ। तपाईँको 35 को चाहिँ इन्जिनियरको चाहिँ के हुन्छ भने चाहिँ माथिको सबै चाहिँ तपाईँको जबहरू चाहिँ यो चाहिँ साइट इन्जिनियरभित्र पर्ने गर्छ फ्लेक्सिबल हुनुपर्ने हुन्छ प्रब्लम सल्भिङ गर्ने हुनुपर्ने हुन्छ कम्युनिकेटिभ हुनुपर्ने हुन्छ इनोभेटिभ पनि हुनुपर्ने हुन्छ। यो चाहिँ अप्सन नम्बर डी चाहिँ करेक्ट आन्सर रहेको छ। तपाईँले क्वेसन नम्बर 36 राख्नु 36 ले भन्दैछ प्रोफेसर होइन प्रोफेसर हार्ड क्रस इन्भाइटेड द मेथड होइन अफ 3 मोमेन्ट थ्योरम अप्सन बी ले भन्छ स्लोप रिफ्लेक्सन मेथड अप्सन सी ले भन्छ मोमेन्ट डिस्ट्रिब्युसन मेथड अप्सन डी ले भन्छ बेन्डिङ मोमेन्ट डिस्ट्रिब्युसन मेथड। प्रोफेसर हार्डी क्रसले चाहिँ हार्डी क्रस इन्भाइटेड हार्डी क्रस भनेको के हुन्छ भने चाहिँ हार्डी क्रसले के गर्नुभएको थियो कुन थ्योरम चाहिँ त्यो चाहिँ उत्पादन गर्नुभएको थियो भनेर चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ हार्डी क्रसले चाहिँ गर्नुभएको थियो। यो चाहिँ हार्डी क्रसले चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथडको चाहिँ हामीले उहाँ चाहिँ यो आफ्नो एउटा थ्योरम ल्याएर चाहिँ यो चाहिँ त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन मेथड चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट चाहिँ हामीले बिम फ्रेमको हामीले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। अप्सन नम्बर क्वेसन नम्बर 37 होइन क्वेसन नम्बर 37 राख्ने गरेको छु मैले प्री स्ट्रेसिङ होइन इन कङ्क्रिट होइन बिम इज युजली अप्टेन बाई होइन एक्सटेन्सन प्री स्ट्रेसिङ चाहिँ हामीले एक्सटर्नल प्री स्ट्रेसिङ केमिकल रियाक्सन इन्टरनल प्री स्ट्रेसिङ स्ट्रिम क्युरिङ भनेको छ। हामी चाहिँ यो चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ हामी चाहिँ
प्रिस्ट्रेसिङ इन कङ्क्रिट होइन, कङ्क्रिटमा चाहिँ प्रिस्ट्रेसिङ चाहिँ हामीले कसरी अप्टेन गर्छु गेन गर्छु भने चाहिँ यो चाहिँ इन्टरनल प्रिस्ट्रेसिङको कारणले चाहिँ हामीले कङ्क्रिटमा चाहिँ प्रिस्ट्रेसिङ चाहिँ हामीले अप्टेन बिमको केसमा चाहिँ कङ्क्रिट बिमको चाहिँ हामीले अप्टेन गर्ने गर्छौँ। क्वेसन नम्बर 38ले भन्दैछ एकर्डिङ टु होइन आइएस 800 1962 द कोएफिसिएन्ट अफ एक्सपान्सन अफ स्टिल पर डिग्री सेन्टिग्रेड होइन डिग्री सेन्टिग्रेड पर युनिट लेन्थ इज टेकन एज भनेको छ। हामी चाहिँ यसको केसमा चाहिँ हामीले स्टिल पर डिग्री सेन्टिग्रेड पर लेन्थ भनेको छ। युनिट लेन्थमा चाहिँ हामीले स्टिल चाहिँ कति चाहिँ हामीले एकर्डिङ गर्नुपर्ने हुन्थ्यो भनेको छ। क्वेसन नम्बर 39 को हामीले यो चाहिँ हामीले कोडलाई रेफरेन्स लगेर लगाउनुपर्ने हुन्छ। त्यसलाई क्वेसन नम्बर 38 को सी चाहिँ करेक्ट एन्सर रहेको छ 0.5/0 1 2 चाहिँ हामीले सही दिनुपर्ने हुन्छ। क्वेसन नम्बर 39 चाहिँ हामीले लेख्छौँ सिम्पल बेन्डिङ इक्वेसन भनेको m/i तपाईँले हेर्नुपर्ने हुन्छ e/r सिग्मा/y सिग्मा भनेको सिग्मा/y अथवा f/y सिग्मा भनेको स्ट्रेस हो f भनेको पनि स्ट्रेस हो। यो चाहिँ हामीले यसो भन्छौँ। क्वेसन नम्बर 39 को सी करेक्ट एन्सर रहेको छ। क्वेसन नम्बर 40 राख्ने गर्छु तपाईँलाई मैले। क्वेसन नम्बर 14 ले भन्दैछ आरसिसी स्ट्रक्चर इज सेड टु बी डबल रेन्फोर्स सेक्सन होइन वेन रेन्फोर्समेन्ट होइन इज प्रोभाइडेड अन टेन्सन साइड एन्ड द मिडल अफ स्ट्रक्चर बीले भन्दैछ वेन रेन्फोर्समेन्ट इज प्रोभाइडेड अन कम्प्रेसिभ साइड एन्ड मिडल स्पान सेक्सन। क्वेसन नम्बर डीले भन्दैछ रेन्फोर्समेन्ट इज बोथ होइन एमएस बार एन्ड स्टिल मेस होइन। अप्सन डीले भन्छ रेन्फोर्समेन्ट इज प्लेस्ड अन टेन्सन एन्ड कम्प्रेसिभ जोनमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 40 को डी चाहिँ करेक्ट एन्सर रहेको छ। डबल रेन्फोर्स भनेको हामीले कम्प्रेसिभ र टेन्सन साइडमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ रेन्फोर्स बारहरूलाई चाहिँ आरसिसी रडहरूलाई चाहिँ। क्वेसन नम्बर 41 ले भन्दैछ द बेसिक पर्फेक्ट फ्रेम इज होइन द बेसिक पर्फेक्ट फ्रेम कसलाई बेसिक पर्फेक्ट फ्रेम भनिन्छ। अप्सनले भन्दैछ ट्रायङ्गल बीले रेक्टेङ्गल सीले स्क्वायर र डीले भन्दैछ हेक्सागोनल। तपाईँको हाम्रो चाहिँ यसलाई चाहिँ हामीले के भन्छ भने चाहिँ पर्फेक्ट बेसिक होइन बेसिक पर्फेक्ट फ्रेम भनेको हाम्रो ट्रायङ्गललाई चाहिँ हामीले मान्ने गर्छौँ। ट्रायङ्गल चाहिँ फ्रेम चाहिँ बेसिक पर्फेक्ट फ्रेम चाहिँ हामीले मानेका छौँ होइन लिन्छौँ होइन। इम्पर्फेक्ट फ्रेम भनेको यो चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको वेन द नम्बर अफ नम्बर्स आर लेस देन द्याट होइन रिक्वायर बाई इक्वेसन एम इज इक्वल टु इम्पर्फेक्ट फ्रेम भनेको एम इज इक्वल टु 2j - 3 2j - r रहेछ। अब चाहिँ हाम्रो रेटोडियन होइन रेटोडियन फ्रेम भनेको इफ द नम्बर अफ मेम्बर्स आर मोर देन द्याट रिक्वायर्स इक्वेसन होइन 2j - 3 होइन। यो चाहिँ हामीले पर्फेक्ट फ्रेम भनेको हाम्रो ट्रायङ्गललाई चाहिँ पर्फेक्ट बेसिक फ्रेम चाहिँ हामीले लिने गर्छौँ यो चाहिँ मानेका छौँ होइन। क्वेसन नम्बर 42 हामी राख्ने गरेको छ। क्वेसन नम्बर 42 ले भन्दैछ इफ अ कम्पोजिट बार अफ कपर होइन कपर एन्ड स्टिल आर हेटेड देन द कपर बार विल बी अन्डर होइन हामीले चाहिँ इफ अ कम्पोजिट बार अफ कपर एन्ड स्टिल होइन आर हेटेड कपर स्टिललाई हेड गऱ्यो भने चाहिँ देन द कपर बार होइन विल बी अन्डर टेन्सन कम्प्रेसन सियर एन्ड टर्सन। कपर बार चाहिँ हामीले के हुने गर्छ हामीले चाहिँ यसलाई हिट गऱ्यो भने कपर बार जहिले पनि के हुन्छ कम्प्रेसिभ हुन खोज्छ कपर बार होइन। अब चाहिँ क्वेसन नम्बर 43 राख्ने गरेको छु तपाईँलाई मैले द स्टोन द्याट होइन एक्साइबिट हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ इज कस्तो खालको स्टोन त हामीले हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ। अप्सन ए भने जेनेसिस अप्सन बीले भन्दैछ सल्याट अप्सन सी लाइमस्टोन अप्सन डीले भन्छ ग्रानाइट। हाम्रो चाहिँ 43 को राइट एन्सर भनेको हाम्रो ग्रानाइटमा चाहिँ एकदम हाई स्ट्रेन्थ चाहिँ हामी चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ पाउन सक्छौँ। क्वेसन नम्बर 44 राख्ने गर्छु तपाईँलाई मैले। क्वेसन नम्बर 44 भन्दैछ द पिगमेन्ट होइन युज्ड इन पेन्ट होइन द पिगमेन्ट युज्ड इन पेन्ट्स फर कोरोसन रेजिस्टेन्स होइन व्हाइट लिड फेरस अक्साइड जिङ्क व्हाइट अप्सन डीले भन्दैछ रेड लिड भन्दैछ।
पिगमेन्ट होइन द पिगमेन्ट युज इन पेन्ट फर कोरोसन रेजिस्टेन्सको लागि चाहिँ हामीले के चाहिँ हामीले कुन पिगमेन्ट चाहिँ हामीले युज गर्ने गर्छौँ यसको लागि चाहिँ हामीले रेड लिड चाहिँ हामीले युज गर्नुपर्छ अप्सन नम्बर डी चाहिँ करेक्ट आन्सर रहेको छ तपाईँलाई क्वेसन नम्बर 45 राख्ने गरेको छु मैले क्वेसन नम्बर 45 ले भन्दैछ रेड सर्ट आइरन क्रैक व्हेन बेन्ड ड्यू टु percent of sulfur carbon phosphorus silicon हाम्रो चाहिँ रेड सर्ट होइन रेड सर्ट आइरन क्रैक व्हेन बेन्ड ड्यू टु होइन क्रैक पछि बेन्ड हुन्छ बेन्ड ड्यू टु भनेपछि यसको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने 44 को तपाईँको करेक्ट आन्सर त रहेको छ 45 करेक्ट आन्सर रहेको तपाईँको सल्फरको कारणले गर्दा त्यो चाहिँ त्यहाँबाट चाहिँ बेन्ड हुने गर्छ 45 को करेक्ट आन्सर चाहिँ सल्फरको कारणले गर्दा हुने गर्छ 46 तपाईँले राख्ने गरेको छु होइन 46 चाहिँ ओइल होइन सिजनिङ टिम्बर मेक कन्टेन्ट मोइस्चर अप टु होइन हामी ओइल सिजनिङमा चाहिँ हाम्रो मोइस्चर चाहिँ कति पर्सेन्टसम्म चाहिँ यो चाहिँ कन्टेन्ट हुनुपर्ने हुन्छ भनेपछि 10% 10 to 12% चाहिँ हाम्रो यो चाहिँ ओइल सिजनिङमा चाहिँ हुने वाटर चाहिँ कन्टेन्ट हुनुपर्ने हुन्छ र तपाईँको लागि क्वेसन नम्बर 47 राख्ने गरेको छु कोल टार होइन इज अप्टेन बाई डिस्ट्रक्टिभ डिस्टिलेसन कोल टार भनेको हाम्रो पेट्रोलियमबाट आउँछ कि उबाट आउँछ कोलबाट आउँछ बिटुमिनबाट आउँछ कोल टार हाम्रो केबाट आउँछ कोल टार भनेको हाम्रो जहिले पनि कोलबाट आउने गर्छ कोल टार भनेको अप्सन नम्बर सी चाहिँ हाम्रो करेक्ट एन्सर रहेको छ क्वेसन नम्बर तपाईँलाई मैले राख्ने गरेको छु क्वेसन नम्बर 48 राख्ने गरेको छु एप्रेटस होइन फर साउन्डनेस टेस्ट अफ सिमेन्ट इज तपाईँको साउन्डनेस सिमेन्टको लागि चाहिँ हामीले कुन चाहिँ एप्रेटस युज गर्नुपर्ने हुन्छ लिकाटलियर एप्रेटस हामीले युज गर्नुपर्ने हुन्छ कम्प्रेसिभ टेस्टलाई कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भनेको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ चाहिँ गर्नुपर्छ विज्ञान टेस्ट भनेको तपाईँको त्यसले चाहिँ के हुन्छ कन्सिस्टेन्सी त्यसको हुन्छ युज गर्नुलाई चाहिँ युज गरिन्छ क्वेसन नम्बर 49 हामी राख्ने गरेको छ क्वेसन नम्बर 49 भन्दैछ मिनिमम स्ट्रेन्थ अफ फर्स्ट क्लास ब्रिक सुड बी न्युटन पर मिटर स्क्वायर फर्स्ट क्लास ब्रिकको मिनिमम स्ट्रेन्थ चाहिँ हाम्रो कति हुनुपर्ने हुन्छ भने चाहिँ स्ट्रेन्थ चाहिँ हाम्रो यसको लागि चाहिँ 49 को मिनिमम स्ट्रेन्थ चाहिँ हाम्रो फर्स्ट क्लास ब्रिकको चाहिँ मिनिमम स्ट्रेन्थ अफ फर्स्ट क्लास 10 न्युटन चाहिँ हुनुपर्ने हुन्छ 105 हो वास्तवमा चाहिँ हामी 10 लिने गर्छौँ लियौँ अहिले नजिकको हामी नेक्स्ट अप्सनलाई चाहिँ क्लिक गऱ्यौँ अब चाहिँ क्वेसन नम्बर 40 राख्ने गरेको छु अ फ्लाक एग्रिगेट होइन इज सेड टु बी एलोङ्गेट होइन इफ होइन इट इज स्ट्रेन्थ इज फ्लाकी एग्रिगेट इज सेड टु बी एलोङ्गेट होइन इफ इट इज स्ट्रेन्थ इज इक्वल टु मिन अथवा ट्वाइस द मिन साइज थ्रिस द मिन साइज नट अफ दिएको भनेको छ फ्लाकी एग्रिगेट चाहिँ हामीले के गर्नुपर्छ 1/3 मिन एग्रिगेट चाहिँ दिनुपर्ने हुन्छ साथीहरू तपाईँहरूले आजको भिडियो हेर्नुभयो कृपया कस्तो लाग्यो कृपया हाम्रो यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नु होला पक्कै पनि नागरिक उड्डयन जो चाहिँ नेपाल वायु सेवा निगमतिर फर्म भर्नुभएको छ तपाईँले सिभिल इन्जिनियरिङ तर्फ तपाईँले फर्म भर्नुभएको छ भने आजको यो बसाइ तपाईँलाई कस्तो लाग्यो कृपया तपाईँले कमेन्ट गर्नु होला र तपाईँहरूलाई यी क्वेसनहरू नेपाल वायु निगममा मात्र नभएर सिभिल इन्जिनियरिङको जुनसुकै लक्ष्य आयोगलाई पनि एकदमै महत्त्वपूर्ण हुने भएकाले तपाईँहरू सबैले यो भिडियोलाई हेर्नु होला र कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने र पुरानै साथीहरू हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक गर्नु होला आजको बसाइबाट म यारसँग महर पनि बिता हुन्छु नमस्ते बाई टेक केयर र कोरोनाको बिगी बढ्दैछ कृपया आफूलाई सेफ राखेर पढ्नु होला नमस्ते बाई टेक केयर